त्यत्रा चाहिँ नि ट्रक बस दुनियाँ चाहिँ के छैन सरकारसँग, दिमाग छैन। विद्यमान यी राजनीतिक दलहरूको कारण चाहिँ एउटा न एउटा दाम्लोमा नेपाली नागरिकहरू चाहिँ बाँधिएका छन्। अहिले जुन किसिमको चाहिँ अब यो विकृति विसङ्गतिहरू चाहिँ छ, यसलाई अब अरू कसैले पनि यो अर्को ग्रहको मान्छे आएर चाहिँ यसलाई समाधान गरिदिने होइन, यसलाई समाधान गर्ने भनेको चाहिँ हामीले नै हो। आउनुहोस्, अब देश बचाउने बाहेक अरू केही उपाय छैन भन्नुभयो। म त माकुरा यिनीहरूलाई यो चाहिँ राजनीतिज्ञहरूले माकुरा। अहिले लडाइँ भनेको खाना पाउने र नपाउनेको। फेरि पनि यदि सीमा रक्षाको लागि चाहिँ लान्छ भने तयार हुनुहुन्छ दुवैजना? बकाइदा छ, अवश्य पनि बकाइदा। अब अहिले संसारभरिकै चाहिँ शक्ति राष्ट्र बन्नको लागि चाहिँ तयार अवस्थामा भएका भारत र चीनको बिचमा एउटा चाहिँ जोड्ने एउटा चाहिँ सबभन्दा छोटो बाटो पनि त्यही नै भएको कारणले गर्दाखेरि यसलाई चाहिँ व्यापारिक कारण के भने चाहिँ नि अब हामीले भारतलाई खालि चाहिँ नि गाली गर्नुभन्दा सरकारलाई आलोचना गर्ने हो। वाचन गरिदिइसकेपछि सबैले बुझ्दै नबुझिकन ताली बजाएर चाहिँ त्यसलाई समर्थन गरे हो। र अब त्यो चाहिँ सही थियो कि थिएन, त्यो बेलामा त गल्ती भएको रहेछ कि रहेछ भन्ने कुरो त त्यो बेलामा मैले तपाईँलाई सधैँ नै भन्दै आएको हो। You are watching latest Nepal. सरहरू दुवैजनालाई नमस्कार, स्वागत छ लेटेस्ट नेपालमा। धन्यवाद। दर्शकबिन तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, उहाँहरू पूर्व हुनुहुन्छ र राम थापा हुनुहुन्छ पूर्व जर्नेल, अनि त्यस्तै गरी दिलीप बहादुर बस्न्यात हुनुहुन्छ प्रहरी अधिकृत। आज हामी विशेष गरी पछिल्लो समय देशको समसामयिक विषयवस्तुमा नै कुराकानी गर्नेछौँ। हिजो मात्रै हामीले हेर्न सक्छौँ चाहिँ छुट्टी पनि सक्नु भएको छ उहाँहरू हिजो बेलुका नै, र भारतको विरोध गरेको भन्दै सेनाका पूर्व सहायक रथी र सशस्त्र प्रहरीका पूर्व आइजिपी पक्राउ पर्नु भएको थियो, छुट्टी पनि सक्नु भएको छ। यो विषयलाई के भन्नुहुन्छ दिलीप सर, अलिकति सुरुमा बताइदिनुहोस्। म एउटै चिज के भन्छु भने जुन अहिले देशको जुन परिस्थिति छ त्यसको परिणाम हो। कारण के भने चाहिँ नि अब हामीले भारतलाई खालि चाहिँ नि गाली गर्नुभन्दा सरकारलाई आलोचना गर्ने हो। उस माने हरेक अन्तर्राष्ट्रिय चाहिँ भनौँ न चाहिँ देशमा कहीँ हाम्रो सीमा मिचियो या केही चिज भयो भने त्यसको चाहिँ उपाय धेरै छन्। गएर एम्बेसीमा गएर ढुङ्गा हान्ने, नचाहिने कुरा गर्ने, यो ठिक होइन। मैले त के भन्छु भने 12 बुँदे जुन भयो नि त्यो नै चाहिँ नि पहिला सबभन्दा ठुलो गलत छ, घातक हो। 12 बुँदे घातक। सहमति। त्यसमा तपाईले चाहिँ नि त्यो एसटी मुनि र चाहिँ हाम्रो श्याम शरणको किताब पढ्नु भने छर्लङ्गै छ नि। हामी अब सोझै चाहिँ नि सरकार भनेको चिज नै यो देखावटी हो हेर्नुहोस्, किनभने हामी बिकिसकेका छौँ। जुन चाहिँ नि अहिले त्यो बाटो जुन बनाएको छ त्यो 5 किलोमिटरसम्म चाहिँ उता चाइनिजले चाहिँ यहाँसम्म नबनाउनु भनेको चाहिँ नि यिनीहरूको आइपिपी भन्ने एउटा सम्झौता भएको छ चाइनिज र इन्डियनको। अब यत्रो विशाल देश दुईटाले हामी नेपाल हाम्रो भूमिलाई नसोधिकन जब यत्रो चाहिँ बाटो बनाइसक्दा पनि त्यहाँ बसेको राजदूत के काम? कमसेकम त्यो राजदूतले इन्फर्मेसन दिएन कि सरकार सुतेर बसेको छ कि। अब सरकारले चाहिँ के गरिरहेछ भने यहाँहरूले नै चाहिँ देखाएको हामी त क्वारेन्टाइनमा बसेका मान्छे होइन, क्वारेन्टाइनमा बसेको मान्छे। अब अर्काको चाहिँ नि अब चाहिँ सांसदहरूलाई चाहिँ चोरेर किडन्याप गरेर लिएर आएर आफ्नो पार्टीमा मिलाउने भन्ने चिज यता अध्यादेशदेखि लिएर दुनियाँ चिज तपाईँहरू तेस्रो आँखाले पक्कै पनि। म त्यो कुरातर्फ हजुर समक्ष आउँछु। अब म राम सरतर्फ लाग्छु। राम सर, के भन्नुहुन्छ हिजोको घटनालाई? विशेष गरी पत्रकार सम्मेलनमै 2 जनालाई चाहिँ पक्रियो र हिजो छोडियो पनि, यो घटनालाई कसरी लिनुहुन्छ तपाईँ? धन्यवाद। फेरि पनि यहाँको यो लेटेस्ट नेपाल यो लोकप्रिय च्यानलमा मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। देशमा भइरहेको जुनसुकै पनि गतिविधिहरू चाहिँ त्यो नागरिकको चासो र चिन्ताको विषय हुन्छ। र हिजो जुन एकजना नेपाली सेनाको पूर्व जर्नेल
र एकजना सशस्त्र प्रहरीको पूर्व एआइजीले पत्रकार सम्मेलन गरेर अहिले भइरहेको परिस्थितिको बारेमा जानकारी गराउने सिलसिलामा जुन पक्राउ गर्ने काम भयो त्यो नितान्त घृणायोग्य र नेपालको संविधानले नेपाली नागरिकलाई प्रदान गरेको मानव अधिकारको विरुद्धको घटना हो र यसलाई देशका हरेक क्षेत्रबाट यसको चाहिँ विरोध हुनुपर्छ भन्ने मलाई लाग्छ। र अब यो जे जति गतिविधिहरू चाहिँ भएका छन् यी सन् 2005बाट अहिलेसम्म आएका सरकारहरू नै दोषी छन् यसमा र आफ्नो दोष लुकाउनको लागि एउटा संविधानले प्रदत्त गरेको अधिकारको प्रयोग गर्ने सिलसिलामा यसरी हस्तक्षेप गर्ने भनेको अब भविष्यमा हामी कतातिर जाँदैछौँ, यो के गर्न खोजिएको भन्ने कुरो सबै नेपाली नागरिकको चासो र चिन्ताको विषय हुनुपर्छ भन्ने लाग्छ मलाई। तपाईलाई चाहिँ यस्तो लाग्छ। र अब दिलीप सर, हामी देख्न सक्छौँ यहाँले पनि मिडियामा हेरिरहनु भएको छ होला, विशेष गरी सामाजिक सञ्जालमा भाइरल पनि बनिरहेको छ, चाइनिजहरूले खुलेआम वर्दी लगाएका प्रहरीमाथि कुटपिट गरिरहेका छन् अनि त्यस्तै गरी भारतले सीमा लुटिरहेको छ। यति बेला भनेको त हामी त जोखिम अवस्थामा छौँ है, घरमै बसिरहेका छौँ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ एउटा पूर्व प्रहरी अधिकृत भएको हैसियतले? असाध्यै एकदम सान्दर्भिक प्रश्न तपाईँले सोध्नुभयो। अस्ति भर्खर जुन चाहिँ यो अध्यादेश लिएर आएर यो जुन चाहिँ एमालेको चाहिँ पार्टी चाहिँ छिन्न भिन्न हुन गइरहेको अवस्थामा त्यही चाइनिज एम्बेसेडरले सबलाई भेटेर चाहिँ मिलाएको भन्ने कुरो तपाईँहरूकै चाहिँ मिडिया मार्फत हामीले थाहा पाएको हैन। अब उसले यस्ता चाहिँ हाम्रा चाहिँ प्रधानमन्त्रीदेखि लिएर चाहिँ अध्यक्ष चाहिँ प्रचण्डदेखि लिएर सारालाई चाहिँ मुठीमा राख्न सक्नेले हामी जस्तो चाहिँ सोझो चाहिँ उसमा हिँड्ने, सुरक्षामा हिँड्ने चाइनिजले कुट्नु भनेको चिज कुन ठुलो कुरो हो र अर्को कुरो हेर्नुहोस्, तपाईँले अहिले यो जुन चाहिँ लिपुलेखको जुन चाहिँ बाटो चाहिँ नि इन्डियनले लियो भनेर चाहिँ जुन चाहिँ अहिले चाहिँ तुरुन्त बनायो भनेर उद्घाटन गर्यो भनेर आयो, योभन्दा अगाडि चाहिँ नि उसले नक्साबाटै हटायो भनेर चाहिँ हामीले पुरा टोटली विरोध गरे होइन र? कहाँ छ सरकार? कमसेकम सरकारले चाहिँ त्यहाँ चाहिँ यस्तो छ भनेपछि हाम्रो चाहिँ नेपाली सेना छ, सशस्त्र प्रहरी बल छ, त्यहाँ लिएर गएर राख्न पर्ने होइन। आज फलानुले उद्घाटन गर्यो भनेर चाहिँ नि हामी नेपाली चाहिँ चिच्याउने यो विडम्बना हो। सबैभन्दा ठुलो कुरो के भने मैले बारम्बार चाहिँ भनिरहेको छु कि राइट माइन्ड राइट प्लेस होइन भने एउटा घरमा बाउ नै चाहिँ राम्रो भएन भने छोरछोरी कुन हालतमा हुन्छ बुझ्नुहोस्। यो बुझाउनु चाहिँ एकदम जरुरी छ। हामी अँध्यारोमा छौँ। मलाई त सिर्फ यो चाहिँ त्यो लिपु लेख लिएर गयो भन्ने मात्र होइन, यी अहिले नेताहरूले चाहिँ पायो भने पुरै टोटली देशै चाहिँ भुटान बनाइदिन्छन्। त्यो चिज चाहिँ एकदम ग्यारेन्टी लेखेर राख्नुहोस्। किनकि जहाँ राम्रो चाहिँ र हाम्रो भन्ने चिज चाहिँ छ नि भएपछि यसको चाहिँ नि परिणाम यही नै हो। अब कोही किडन्याप गर्नतिर लाग्ने, हामी आज क्वारेन्टाइनमा खाने अवस्थामा पनि चाहिँ हाम्रो जनताको अवस्था के छ भन्ने चिज पनि नसोधिकन किडन्याप गर्ने चाहिँ आफ्नो चाहिँ बनाउने के अरे पार्टी चाहिँ एकदम गर्ने भन्ने चिज त छताछुल्लो चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूकै आफन्तैहरूले चाहिँ भनिसकेका छ। याभन्दा मैले भन्नु चाहिँ के जरुरी छ जस्तो मलाई लाग्दैन। र पूर्व जनरल राम थापा के भन्नुहुन्छ तपाईँ यो विषयलाई? चाइनिजले खुलेआम वर्दीमै प्रहरी कुटिरहेका छन् अनि त्यसै गरी सीमा त्यसरी लुटिरहेको छ, तपाईँहरू पूर्व यही देशका चाहिँ रक्षक हुनुहुन्छ, त्यो हिसाबले पनि तपाईँहरूसँग कुराकानी गर्नु एकदमै सान्दर्भिक हुन्छ जस्तो लाग्यो मलाई। बताइदिनुहोस् न। अब यो अस्तिको त्यो नेपाल प्रहरीमाथि चाइनिज नागरिकहरूले जुन
हातपात गरे त्यो ज्यादै दुःख लाग्दो र एउटा वर्दीको कर्तव्य पालनको सिलसिलामा खटिएको प्रहरीलाई, वर्दी लगाएको प्रहरीलाई त्यसरी हातपात गरिनु भनेको नेपाल प्रहरीको मनोबल गिराउने काम हो। र यस्तो मनोबल गिराउने काम भनेको यो हामीले 2-3 दिन अगाडिको चाहिँ मात्रै गतिविधि हेरे पनि थाहा हुन्छ। नेपाल स्थित चाइनिज राजदूतले जुन घर घरमा गएर चाहिँ तपाईहरु यसो गर्नुस् यो उसो नगर्नुस् भनेर चाहिँ जुन यो अहिले हो नेताहरूको घर घरमा गएर अहिले यो भइरहेको अहिले यो विकसित परिस्थितिको बारेमा जुन चलखेल गर्नुभयो त्यसैको एक किसिमको चाहिँ निरन्तरता हो भन्ने जस्तो मलाई लाग्छ। र अब रह्यो कुरो एउटा कूटनीतिक नियोगमा खटिएर आएको व्यक्ति त्यो कूटनीतिक मूल्य मान्यता विपरीत त्यो घर घरमा जान मिल्छ कि मिल्दैन, नम्बर 1 कुरो। र यदि त्यसलाई हामीले चाहिँ स्वीकार गर्दै जाने हो भने भोलि नेपालको चाहिँ यो जुन एउटा अन्तर्राष्ट्रिय मूल्य मान्यता कूटनीतिक चाहिँ सीमाको कुनै अर्थ रहला र रह्यो कुरो यो के अरे यो अहिले जुन कालापानी लिपुलेक र लिम्बुया धुरा सम्बन्धी जुन बाटो बनेको भन्ने कुरो आयो। नम्बर 1 कुरो म के भन्न चाहन्छु भने यो सार्वभौम सत्ता भनेको चाहे त्यो ठुलो देश होस् चाहे त्यो सानो देश होस्, सार्वभौम सत्ता त्यो सबैको समान हुन्छ। यो सानो देश भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ जे गरे पनि हुने र ठुलो देशले चाहिँ अरू ठुलो देशले भनेको सबैले मान्दिन पर्ने भन्ने कुरो हुँदैन। र अब यसै सन्दर्भमा म के भन्न चाहन्छु भने अब यो रिपुलेक यो कालापानी सम्बन्धमा योभन्दा पहिला यो अस्ति कार्तिकमा पनि जुन चाहिँ नक्साङ्कनमा हाम्रा ती चाहिँ क्षेत्रहरू चाहिँ गाभिएको भनेर चाहिँ जुन किसिमको यहाँ सार्वजनिक भयो, भइसकेपछि अवश्य पनि त्यो नेपाल सरकारको तर्फबाट जुन किसिमको चाहिँ यो समस्या समाधान गर्नको लागि चाहिँ प्रयास हुनुपर्ने हो, त्यो प्रयास भएको देखिएन। र अब त्यो प्रयासको सन्दर्भमा के हुनुपर्छ त भन्ने कुरो आउला र त्यसको सम्बन्धमा कुनै पनि विवाद दुईटा देशको बिचमा चाहिँ विवाद चाहिँ उठिसकेपछि सबभन्दा पहिला चाहिँ यो आपसी छलफलबाटै अथवा चाहिँ यो कूटनैतिक तरिकाबाटै यसलाई चाहिँ समाधान गर्नुपर्ने हो। र अब त्यो सन्दर्भमा खालि त्यहाँ तपाईहरुलाई थाहा नै छ त्यो बेलामा पनि सचिव स्तरीय वार्ता गर्ने भनेर चाहिँ भने त्यो वार्ता भएको पनि अहिलेसम्म हामीले सुनेनौँ। दोस्रो कुरो चाहिँ जुन किसिमको एउटा परराष्ट्र मन्त्रालयले चाहिँ तपाईको विज्ञप्ति चाहिँ निकालेको थियो त्यही पनि चाहिँ नेपालीमा र सही पनि कसैले नगरेको हिसाबमा हो। त्यसले गर्दाखेरि चाहिँ यो सरकार चाहिँ अलि कति चाहिँ जिम्मेवार छ भन्ने कुरो पनि यहाँको एउटा प्रश्नको हिसाबमा चाहिँ आउँछ। यो जुन चाहिँ अहिले लिपुलेक लिम्पियाधुरा कालापानीको सम्बन्धमा चाहिँ कुरा आउँदाखेरि जस्तै यसको चाहिँ किन इन्डियालाई चाहिँ यत्रो महत्त्व भयो यसको भन्ने कुरो पनि आउला। र अब यो चाहिँ एउटा सामरिक महत्त्वको ठाउँ हो त्यो। र सामरिक महत्त्वको ठाउँ भनेको नम्बर 1 कुरो यो मिलिट्री पर्सपेक्टिभबाट पनि यो सैन्य रणनीतिको आधारमा पनि त्यहाँबाट तिब्बतको गतिविधिहरूलाई चाहिँ निहाल्न सजिलो हुने कारणले गर्दाखेरि त्यो चाहिँ त्यसको चाहिँ एउटा सैनिक हिसाबले चाहिँ महत्त्व छ। र दोस्रो कुरो अब अहिले संसारभरिकै चाहिँ शक्ति राष्ट्र बन्नको लागि चाहिँ तयार अवस्थामा भएका भारत र चीनको बीचमा एउटा चाहिँ जोड्ने एउटा चाहिँ सबभन्दा छोटो बाटो पनि त्यही नै भएको कारणले गर्दाखेरि यसलाई चाहिँ व्यापारिक हिसाबले पनि लिएको छ। र 2015मा सन् 2015मा जब नेपाल चाहिँ यहाँ महाभूकम्पको चाहिँ को चपेटामा परिरहेको थियो त्यो बेलामा चाइना र इन्डियाको बीचमा एउटा समझदारी भएर चाहिँ यसलाई चाहिँ चीन र नेपालको चाहिँ व्यापारिक
मार्गको रूपमा यसलाई विकसित गर्नुपर्छ भन्ने लाइनको चाहिँ सम्झौता भएको भन्ने पनि कुरा हो। र अब यो चाहिँ तिनटै देशको अब नेपालको, चाइनाको र भारतको पनि तिनटै देशको चाहिँ सीमा भएको कारणले नेपाललाई चाहिँ त्यहाँ चाहिँ सामेलै नगराइकन यो चाहिँ त्यो के अरे व्यावहारिक नाका भनेर चाहिँ घोषणा गर्नु कतिको चाहिँ उपयुक्त हो त्यो पनि क्वेसन मार्क छ। र त्यो बेलामा पनि जुन हिसाबले चाहिँ यसको चाहिँ पर्याप्त मात्रामा चाहिँ विरोध हुनुपर्ने हो त्यो विरोध भएको चाहिँ पाइएन। र अब दोस्रो कुरो अब यो चाहिँ एउटा धार्मिक हिसाबले पनि यो ठाउँको चाहिँ त्यतिकै महत्त्व छ। जस्तै मानसरोवर, कैलाश मानसरोवर जानको लागि पनि सबभन्दा चाहिँ छोटो बाटो चाहिँ यो भएको कारणले गर्दाखेरि यो चाहिँ अहिले सामरिक महत्त्वको हिसाबले चाहिँ अहिले इन्डियाको चाहिँ त्यहाँ आँखा परेको हो। र अब यसरी एउटा चाहिँ जसको चाहिँ त्यो जमिन हो, जसको चाहिँ भूभाग हो, उसलाई चाहिँ जानकारी नै नदिकन चाहिँ यसरी बनाउनु भनेको चाहिँ यो सरासर गल्ती हो, नम्बर एक कुरो। र दोस्रो कुरो, र हाम्रा त्यो सम्बन्धित क्षेत्रमा काम गर्ने मान्छेहरू जस्तै हाम्रा चाहिँ राजदूत भनौँ, मैले यहाँलाई चाहिँ अघि पछि पनि चाहिँ भन्ने गरेको छु। र अहिलेका ती राजदूत भनेकाहरू चाहिँ कस्ता नियुक्ति हुन्छन् भनेर तपाईँको चाहिँ म्यान पावर कम्पनी चलाउनेहरू, यो गुन्डा डन तस्करी, यो माफियाहरू, ठेकदारहरू, यस्तालाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ राजदूत नियुक्त गर्छौँ भनेपछि यस्ता मान्छेले चाहिँ कसरी चाहिँ एकदमै भनेपछि उहाँहरू चाहिँ आफ्नो त्यहाँ कुटनैतिक नियोगमा चाहिँ खटेर गइसकेपछि मैले निर्वाह गर्नुपर्ने चाहिँ कुटनैतिक भूमिका के हो भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो चासो चिन्ता गरेको त देखेन। र अब कतिसम्म शरम लाग्दो कुरो एउटा चाहिँ अहिले यो स्वाभिमानी नेपालीको हिसाबले एउटा शरम लाग्दो कुरो, अस्ति तपाईँको चाहिँ यो परराष्ट्र मन्त्रीलाई यो सम्बन्धमा चाहिँ सोद्धाखेरि मलाई त थाहा नै छैन यो भनेर भन्नुहुन्छ भने अब यो कसलाई थाहा हुनुपर्ने हो यो विषय? खोइ त्यहाँको चाहिँ ऊहरू के अरे हाम्रो चाहिँ प्रमुख जिल्ला अधिकारीहरूले पनि के हेर्नु भएको छ? यो त यो अवस्था यस्तो रहेको छ। म दिलीप सरतर्फ लाग्यो। सर, सरकारले मात्रै सबै कुरा दोष दिन मिल्छ? यो सीमाना विवाद त यो बीपीदेखि केपीसम्म आउँदाखेरि पनि यही हो भन्छन् नि त, खास कुरा के हो? म एउटा चिज आज तपाईँले मलाई सोधिहाल्नुभयो, यसमा म पनि सीमा सुरक्षाको चाहिँ नि म झापा मेची अञ्चलको सीमा सुरक्षाको म एसपी भएर पनि म बसिसकेको हो। सुन्नुहोस्, यो विवादित भनेको चिज छ नि, तपाईँले जुन आज जर्साले जुन कुरा उठाउनु भयो यो अझै भयावह। तपाईँ इलाममा गएर हेर्नुभयो भने नि, इलाम र चाहिँ 5 थरको चाहिँ नि माथि राके भन्ने छ, राकेबाट चाहिँ सोझै उत्तरतिर चाहिँ छ नि कति मिचिएका छन् भन्ने कुरो चाहिँ नि यसको चाहिँ नि सीमा नै छैन। सबैभन्दा ठुलो कुरो के भने यो जर्साले आज चाहिँ जुन कुरा उठाउनु भयो चाहिँ भारतको सबैभन्दा ठुलो शक्ति भनेको एउटा दिल्ली हो, एउटा बङ्गाल हो। उतापट्टि जुन चाहिँ नि भनौँ न एउटा त्यो जस्तो राजधानी भनौँ न, बङ्गालबाट पछि सरेर चाहिँ दिल्ली गएको हो होइन। त्यो जति चाहिँ इलाममा चाहिँ चाहिँ तपाईँको चाहिँ विवादित, तपाईँ म कहाँसम्म भनौँ न चाहिँ ठोरीसम्म मैले नै लिएर गएर चाहिँ त्यो चाहिँ सुस्ता चाहिँ मैले नै आफैले बसाएको। जुन बेलामा म चाहिँ नि लुम्बिनी अञ्चलको चाहिँ म एसपी थिएँ होइन। यो त खालि चाहिँ नि त्यहाँबाट यो के भने चाहिँ यति मात्रै होइन के, इलाममा जानुहोस्, झापामा जानुहोस्, तपाईँको चाहिँ नारायणीको चाहिँ वाल्मिकीतिर जानुहोस्, जिल्लामा मिचिएका छन्, जहाँ जहाँ भारतको सिमाना पर्छ त्यहाँ मिचिएको छ हैन। यसको कारण के हो भने चाहिँ छ नि राइट माइन्ड राइट प्लेस। मैले बारम्बार भनेको छु। अब तपाईँले रोप्नुहुन्छ धतुरो अनि त्यहाँबाट लिची फल भनेर फल्छ। राष्ट्रको निम्ति माया गर्नेहरू छ नि छन्, अहिले पनि रोज कराइरहेको छन्। त्यहाँका विशेषज्ञहरू राखेर योभन्दा अगाडि फलानु ठाउँ मिच्यो भन्छ, अहिले त बाटो बनाएर उद्घाटनै गर्यो रे। मिच्ने मात्रै कुरै होइन, त बाटो बनाएर उद्घाटनै गर्यो रे। सरकार कहाँ छ? हामीले अब भारतलाई गाली गरेर, चाइनालाई गाली गरेर होइन के, आफ्नो घर पहिला सम्हालौँ। यहाँ ज्वाइँ जेठान
अब राजदूत भनेको चिज चाहिँ नि के को निम्ति भोलि हामी नेपाली नागरिकलाई देशलाई नराम्रो किसिमले चाहिँ नि कहीँ चाहिँ नि पर्यो भने तिनलाई सहयोगको निम्ति कूटनीतिक एक आपसमा उसको जति अधिकार छ त्यति भन्नुहुन्छ नि हामी वर्ल्ड अर्गनाइजेसनमा हामी पनि त्यति अधिकार सानो र ठुलो भन्ने कुरै होइन अधिकार त सबैको एउटै छ तर जुन चिज गर्न पर्ने हो भनौँ न विवाद कहाँ हुँदैन विवादको समाधान हुँदैन र योभन्दा अगाडि चाहिँ नि हामीले चाहिँ यो पुरै टोटल्ली चाहिँ नि देशवासीहरूले चाहिँ ल यो चाहिँ ल लियो चाहिँ हाम्रो हडपियो भनेर चाहिँ नि जुलुस नारा गरेको होइन यो त के भने चाहिँ नि तपाईँ हामीले त सरकारलाई सचेत गर्ने हो गरे नजानेको कुरो चाहिँ नि मिडियाले सिकाउने हो देखाउने हो त्यसको परिणाम भनेको चिज त गर्ने भने त सरकार हो नि आज लकडाउनको बेलामा चाहिँ आफ्नो राजनीति अहिले सदन चलिरहेछ सदनमा त सुन्नुहोस् त सभासदहरूको चाहिँ नि उहाँहरूको बोली भन्नुहोस् त लाज मर्नु यो त वर्ल्ड संसारले हेर्छ कस्तो नेपाली हो कति पैसा चाहियो कति घुस खाने हो बताउनुहोस् त उनीहरूकै छोरछोरी मात्रै उनीहरूकै सन्तान मात्रै चाहिँ यो नेपाली हो हरेक नेपाली चाहिँ बाटा बाटामा ठाउँ ठाउँमा मरिरहेछ सशस्त्र प्रहरी बोर्डरमा बसिरहेछ उडाएर चाहिँ पाल त्यत्रो चाहिँ त्रिपाल उडाएर लिएर गएको तपाईँहरूले देखाइराख्नु भएको छ सुरक्षा बोर्डरको गर्न लगाउने सुत्न र चाहिँ बस्न सशस्त्र प्रहरीलाई चाहिँ त्यहाँ चाहिँ हेर्नुहोस् त 2-3टा ट्रक थिएन त्यत्रा चाहिँ ट्रक बस दुनियाँ चाहिँ के छैन सरकारसँग दिमाग छैन चलाउने जुन छ नि यो दिमाग चाहिँ छ नि कहाँ कसरी चाहिँ कसलाई चाहिँ सपोर्ट गर्ने भन्ने चिज नै छैन अनि तपाईँ खोज्नुहुन्छ हेर्दै जानुहोस् मैले त भनिहालेँ नि यो एउटा देखावटी मात्रै हो चुनाव यी सबै कठपुतली हुन् कोही यताबाट नचिया छ कोही यताबाट नचिया छन् यो चिज त पुरै टोटली 12 बुँदे भएदेखि नै हाम्रो राष्ट्रिय खतरामा गयो अब हामी सिद्ध्यौँ मैले त हामी कराइरहेछौँ 12 बुँदे भन्दा अगाडि चाहिँ कुनै पनि सरकारले गल्ती नै गरेका थिएनन् र भारतसँगको जुन सम्झौतामा के कुरा गर्नु भएको तपाईलाई म एक दुईवटा कुरा यस्तो चाहिँ उदाहरण दिन्छु कि बेचीमा आजसम्म चाहिँ जति पनि चाहिँ जुन रोडहरू लिएर गएर चाहिँ तपाईँ एउटा चिज चाहिँ झापामा जानुहोस् त्यहाँ चाहिँ बोर्डरमा मगरका राई लिम्बूका अनुहार देख्न पाउनुहुन्छ तपाईँ चितवनमा जानुहोस् के अरे ठोरीमा जानुहोस् त्यहाँ गुरुङ र चाहिँ उसका बस्तीहरू छन् यो त पहिले नै चाहिँ राजाहरूका चाहिँ समयमा यो अवस्था आउँछ है सेक्युरिटीको निम्ति चाहिँ नेसनल हाम्रो बोर्डर सेक्युरिटी नेसनल बोर्डर सेक्युरिटीको निम्ति चाहिँ यसरी चाहिँ हामीले राख्न पर्छ है भनेर चाहिँ पूर्व पश्चिम राजमार्ग अहिलेसम्म के बनेको छ भन्नु न छ कतैतिर सोझै चाहिँ यसलाई कटाइदिए उसलाई पठाइदिए भनेर चाहिँ नि लिएर गएर चाहिँ सीमा सुरक्षा गर्न पठाउने हेर्नुहोस् त चाहिँ सशस्त्र प्रहरीको चाहिँ हाल ऊ आफ्नो सुरक्षा गर्छ पहिला आफ्नो सुरक्षा हुनु पर्यो त्यसपछि अर्काको सुरक्षा गर्न सकिन्छ सोझै पठाइदिएर हुन्छ र त्यसको खाने बस्ने व्यवस्था नभइकन मान्छे मुभै गर्नुहुन्न फौज मुभै गर्नुहुन्न अब यस्तो विडम्बना चिज चाहिँ हामी अब लकडाउनमा बसेर हेरिरहेछौँ हामीलाई त शर्म छ भुपु हौँ भन्ने पनि छ नि हामी त अहिले चाहिँ खाइरहेछौँ हामीलाई बोलाओस् न हामी त पेन्सन खाइरहेछौँ हामीलाई बोलाओस् लाइज देशले चाहिँ यस्तो चाहिँ अवस्था पर्यो भने हामी के को निम्ति तर किनभने हामीलाई किन लाँदैनन् भने चाहिँ छ नि अब यसले त चाहिँ त्यहाँ गइसकेपछि साँपको खुट्टा कसले देख्छ साँपले देख्छ होइन ए यस्तो नगर मैले हेर्नुहोस् 2-4 म एउटा चाहिँ यो कम्बोडियामा म युएनबाट चाहिँ पिस किपिङ फोर्समा गएको थिएँ उनीहरूले कहिले पनि फौज मुभ गर्नुभन्दा पहिला अगाडि त्यसको बस्ने त्यसको खाने त्यसले चाहिँ पाउने त्यहाँका चाहिँ सबै सुविधा चाहिँ बनाइसकेपछि मान्छे मुभ गर्छ फौजी सोझै लिएर गएर ल सुरक्षा गर भनेर चाहिँ सीमा सुरक्षा गर भनेर लिएर गएर चाहिँ त्यसरी राखिदिएपछि त्यसले आफ्नो सुरक्षा गर्छ कि चाहिँ राति 12 बजे चाहिँ मकैको घारिया चाहिँ त्यसले सुरक्षा त्यसको आएर चाहिँ कुट्न आएन त्यहाँ त्यत्रो चाहिँ पुरै टोटल्ली चाहिँ इन्डियनले चाहिँ पुरा लखट्यो पछि दुइटै चाहिँ कुटनीतिक चाहिँ गफ गरेर अनि त्यसपछि मेलमिलाप भयो धेरै लामो कुरो छ कि हेर्नुहोस् यसलाई
काठमाडौँ मात्रै होइन, मैले त भन्छु मेचीदेखि महाकालीसम्म चाहिँ सयौँ विवाद चाहिँ ठाउँहरू छन् के। म रापत्ती बसेँ, लुम्बिनी बसेँ, जनकपुर अञ्चल बसेँ, मेची अञ्चलको चाहिँ एसपी भएर चाहिँ पुरै टोटल काम यो त भयावह छ। यो हामीले खोजेकै छैनौँ, किनकि हामीलाई आफ्नो राष्ट्रप्रति माया हुनु पर्यो, राम्रो मान्छेलाई राम्रो ठाउँमा राख्नु पर्यो। ऊ अहिले कराइरहेछन् चाहिँ नि विधहरू, ए यस्तो थियो उस्तो थियो, किनकि राजालाई पहिला माया थियो। उसले जहिले पनि चाहिँ कुटनीतिक भन्ने जान्ने थिए। तपाईँले उसँग भएका जति पनि चाहिँ राजदूत भनेको चाहिँ विशिष्ट श्रेणी भएका मात्रै, विशिष्ट श्रेणी भएका मात्रै राजदूत हुन पाउँथ्यो। अब अहिले चाहिँ ज्वाइँ र जेठानलाई र चाहिँ म्यान पावरको चाहिँ मान्छेले चाहिँ पठाउनु हुन्छ, अहिले कोलाहल भइरहेको छ नि। विश्व यति बेला चाहिँ हरेक नेपाली नेपाल फर्किन चाहन्छन्, अवस्था त्यस्तै नै छ होइन। र तपाईँहरू पूर्व भए पनि फेरि पनि यदि सीमा रक्षाको लागि चाहिँ लान्छ भने तयार हुनुहुन्छ दुवैजना? बकाइदा छ, बकाइदा। किनकि हामीलाई त्यसप्रति ज्ञान छ। जब मान्छे छ नि एउटा चिज अलिकति एजेड हुँदै गइसकेपछि हरेक चिजको यहाँ त कस्तो छ भने सौतिनीको व्यवहार छ। नेपाल पुलिस फोर्समा र सशस्त्रमा 30 वर्षमा हटाउने, 25 वर्षको उमेरमा जागिर जाने, 55 वर्षको उमेरमा जागिर जाने। 55 वर्ष चाहिँ मेच्योर्ड हुनको निम्ति भारतले अरू देशमा चाहिँ 60 वर्षसम्म चाहिँ उसले चाहिँ जागिर खुवाउँछ। हामी त अहिले चाहिँ पेन्सन खाएको छौँ आनन्दसँग चाहिँ। अब तपाईँहरूको चाहिँ हेऱ्यो ठिक यस्तो पनि जिन्दगी हो। कमसेकम यो मातृभूमिमा आमा हो, मातृभूमि हुने आमा भन्नेलाई चाहिँ नि सेवा गर्ने अझै मौका दिन्छ भने हामी त तयार छौँ। के भन्नुहुन्छ राम सर, तयार हुनुहुन्छ? अवश्य पनि हेर्नुहोस्, अब अहिले अब हामीहरू त अघि हाम्रो दैले मजुवा जस्तै हामी अब यो लकडाउनको अवस्थामा छौँ र हामीहरूभन्दा बढी अहिले चाहिँ कहाँ के भइराखेको कसो भनेर चाहिँ तपाईँहरू नै बढी जानकार हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यो सबै परिस्थिति चाहिँ को जड भनेको चाहिँ हामी नेपाली आफै हौँ। हिजो जुन नेपालीको बिचमा एउटा चाहिँ सद्भाव, सहिष्णुता, यो राष्ट्रिय एकता भन्ने चाहिँ चिज थियो र यो नेपालीत्व भन्ने चिज चाहिँ बलियो, दह्रो, मजबुत थियो र यसलाई चाहिँ स्ट्राटेजिकली एकदम रणनीतिक हिसाबले नेपालको यो बलियो चाहिँ तत्त्वहरू के हुन् त, के हो यस्तो चाहिँ यसको चाहिँ इलिमेन्टहरू भनेपछि त्यसलाई चाहिँ तपाईँको चाहिँ गिन्तीको हिसाबले चाहिँ त्यसलाई चाहिँ प्रहार गर्न खोज्यो। ल एउटा चाहिँ भनौँ तपाईँको एउटा पुल भत्काउनु पऱ्यो भने तपाईँको चाहिँ त्यो पुलमा भएका चाहिँ त्यो पिलरहरूलाई चाहिँ भत्काउनु पर्छ नि, त्यो एकैचोटि त पुल त भत्किँदैन। भनेपछि तपाईँको चाहिँ हाम्रो चाहिँ के अरे धर्म, जात जाति, भाषाभाषी, क्षेत्रीयता, प्रादेशिकता जस्ता चाहिँ आधारमा चाहिँ नेपालीलाई चाहिँ जुन फुट चाहिँ ल्याउने काम भयो र भएका नेपालीहरू पनि तपाईँको चाहिँ एकातिर यो फुट ल्याउने एउटा चाहिँ कुरो छ र दोस्रो कुरो अहिले देशमा चाहिँ विद्यमान यी राजनीतिक दलहरूको कारण चाहिँ एउटा न एउटा दाम्लोमा नेपाली नागरिकहरू चाहिँ बाँधिएका छन्, जसले गर्दाखेरि आफ्नो पार्टीले भनेको चाहिँ त्यो गल्ती नै भए पनि आँखा चिम्लेर चाहिँ त्यसलाई चाहिँ सही भनिदिने र अर्कोले गरेको चाहिँ राम्रो नै हो भने पनि त्यसलाई चाहिँ गलत देखाइदिने र त्यो किसिमको जुन प्रयोग भइराखेको छ त्यो चाहिँ यो देशको लागि कति पनि त्यो हितमा छैन। त्यस कारणले मैले चाहिँ सधैँ चाहिँ भन्दै आइरहेको छु, यस अहिले देशमा सबभन्दा ठुलो समस्या भनेको चाहिँ के हो भने देशमा भएका विद्वत वर्गहरू जसले चाहिँ यो समाजलाई एउटा मार्गदर्शन दिन सक्ने चाहिँ विद्वत वर्गहरू जो छन् तिनीहरू चाहिँ पार्टीका झोलीहरू भए र त्यो पार्टीको झोला भएको कारणले जसको चाहिँ झोला बोकेको छ उसले चाहिँ त्यसैको चाहिँ वकालत गर्ने भयो, उसैले गरेको चाहिँ ठिक हो भनेर चाहिँ भन्ने भयो। त्यस कारणले जबसम्म यस्ता किसिमका चाहिँ स्वतन्त्र विद्वत वर्गहरू जसले चाहिँ समाजलाई
एउटा निश्चित दिशा दिन सक्ने र गलत यो हो र सही यो हो भनेर चाहिँ भन्न सक्ने व्यक्ति चाहिँ समाजमा नआएसम्म अहिले यो नागरिकहरू चाहिँ दिग्भ्रमित छन् र यो भनेको चाहिँ एकदम यी आज चाहिँ जे जति कुराहरू चाहिँ विकृति विसङ्गतिहरू चाहिँ यहाँ देशमा भइराखेको छन् त्यसको चाहिँ मूल जड भनेको त्यही हो। त्यस कारणले चाहिँ म के भन्छु भने देशमा भएका चाहिँ विद्युत वर्गहरू तपाईँको व्यक्तिगत सुख शान्ति यो स्वार्थ चाहिँ छोडिदिनुहोस् र एकचोटि सबै नेपाली नागरिकहरू र त्यसमा पनि विशेषतः यो देशलाई एकीकरण गर्ने तीनटा महत्त्वपूर्ण तत्त्वहरू राज संस्था, नेपाली जनता र नेपाली सेना चाहिँ एकै ठाउँमा उभियौँ। के को लागि? यो राष्ट्रिय एकताको लागि, यो देशको लागि। र अब ती पार्टी सार्टीका चाहिँ ती दाम्लो साम्लोहरू चाहिँ जम्मै चुडालेर चाहिँ देशको लागि भनेर चाहिँ एकचोटि चाहिँ उ गरौँ। र मेरो चाहिँ नेपाली नागरिकलाई चाहिँ के एउटा चाहिँ विनम्र अनुरोध छ भने नागरिककै एउटा बोलीमा चाहिँ त्यो शक्ति छ, त्यो जसले गर्दाखेरि नेपाल राज संस्था र नेपाली सेनालाई पनि जनताको कित्तामा ल्याएर चाहिँ उभ्याउन सक्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु। त्यसैले गर्दाखेरि फेरि पनि म अनुरोध गर्छु नेपाली नागरिक अब देशमा भएका यस्ता किसिमका चाहिँ विकृति विसङ्गतिको लागि चाहिँ अब म यो दलको म चाहिँ यो दलको भनेर चाहिँ त्यसको पछि लाग्ने होइन। अब सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ हाम्रो देश हो र देश नै अहिले चाहिँ गम्भीर कारणले यो सङ्कटबाट चाहिँ मुक्ति दिलाउनको लागि एकचोटि फेरि पनि हामी भनेअनुसार त जनता सधैँ बलिको पोको भइरहने राम सर। पहिले पनि दुनियाँ सपना देखाइए, त्यतिका वर्ष युद्ध भयो, जनतालाई अनेक सपना देखाइएका थिए, ती सपनाको कुरै नगरौँ अहिले फेरि जनतालाई अर्को पीडा हुन सक्छ कि? अवश्य पनि अब अहिले मैले देखेको पनि अहिले चाहिँ मैले अनुभव गरेको पनि र हिजोका दिनमा पनि जे जति किसिमका चाहिँ यो दिउँसै सपना देखाउने कामहरू चाहिँ भयो र त्यसको चाहिँ वास्तविकता आज चाहिँ यो त्यो झुटको पर्दा त खुल्न थाल्यो। त्यो खुल्न थालिसकेपछि चाहिँ हिजो त हामी त साँच्चीकै एउटा त्यो गुमराहमा पो परेर छौँ भनेर अहिले जनताहरू चाहिँ कन्फ्युजको अवस्थामा एउटा चाहिँ यिनीहरू पनि अब फेरि हामी चाहिँ नागरिक चाहिँ सडकमा निस्क्यौँला, फेरि एउटा चाहिँ ठग चाहिँ त्यही किसिमको चाहिँ निस्केर चाहिँ फेरि पनि अब हाम्रो चाहिँ यो मेहनत पसिना ज्यान नै चाहिँ त्यसै जाने हो कि भन्ने चाहिँ त्यो छ। र त्यसै म के भन्छु भने र अब हामीले चाहिँ पहिल्याउन पर्ने कुरो के भने कहाँबाट चाहिँ हाम्रो गल्ती सुरु भयो त भनेर गल्तीको चाहिँ गल्ती चाहिँ पहिचान गर्नुपर्ने अवस्था आयो। र अहिलेको अवस्थामा चाहिँ हामीले गल्ती चाहिँ पहिचान गर्नुपर्ने सिलसिलामा फर्किँदाखेरि अहिले चाहिँ हामी 62-63 को चाहिँ यो 12 बुँदेमै जानुपर्ने हुन्छ। र यो 12 बुँदेका चाहिँ जुन त्यो तीनटा कुराहरू छन् तपाईँको चाहिँ गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता भने त्यो चाहिँ नेपालीले कहिले त्यो चाहिँ चाहे त्यो बेलाको चाहिँ त्यो सोकल जनआन्दोलनको दौडानमा पनि त्यो चाहिँ विषय चाहिँ कहिले उच्चारण नभएको र त्यसलाई चाहिँ जबरजस्ती तपाईँले थाहा छँदैछ त्यो बेलाको तत्कालीन चाहिँ प्रधानमन्त्रीले म चाहिँ बोल्न सक्दिनँ तपाईँ बोलिदिनुहोस् भनेर सुभाष नेमाङजी चाहिँ उहाँ सभामुख हुनुहुन्थ्यो क्यारे उहाँलाई चाहिँ बोल्नुहोस् भन्दाखेरि उहाँले चाहिँ त्यो अरू कुराहरूको साथसाथै त्यो तीनटा कुराहरू पनि ल्याएर चाहिँ उहाँले चाहिँ वाचन गरिदिइसकेपछि सबैले बुझ्दै नबुझिकन ताली बजाएर चाहिँ त्यसलाई समर्थन गरे हो। र अब त्यो चाहिँ सही थियो कि थिएन त्यो बेलामा त गल्ती भएको रहेछ कि रहेछ भन्ने कुरो त त्यो बेलामा मैले तपाईँलाई सधैँ नै भन्दै आएको हो। र त्यो बेलामा हामीले चाहिँ वृक्ष चाहिँ रोपेको थियौँ र अहिले चाहिँ त्यो गल्ती भइसकेपछि अब चाहिँ ओहो यहाँ त अमृत किन फलेन भनेर खोजेर त कहाँ हुन्छ र त्यो रोपेकै 20 वृक्ष हो भनेपछि अब त्यो 20 वृक्षलाई चाहिँ अब आज तपाईँको चाहिँ 65 सालबाट अहिलेसम्म चाहिँ आइपुग्दाखेरि यो 11 वर्ष यो 12 वर्षको दौडानमा त्यो 20 वृक्ष चाहिँ तपाईँको चाहिँ त्यसको जरा पनि अहिले जम्मै फैलिएर रुखका चाहिँ हाँगाबिङ्गाहरू चाहिँ जम्मै फैलिसकेको छन्। अब यसलाई चाहिँ त्यो जरैबाट चाहिँ निकालेर चाहिँ नफालेसम्म नेपाली नागरिकले यही किसिमको चाहिँ दुःख पाउँदै गर्छन्। र यसरी त्यो यो समस्याबाट हामी मुक्त हुनको लागि फेरि पनि म के अनुरोध गर्छु भने यसमा फेरि पनि नागरिकै भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसको लागि म फेरि पनि यहाँहरूलाई चाहिँ सबै नागरिकलाई एकचोटि यो सङ्कटबाट देशलाई मुक्त गर्नको लागि निक्लिनको लागि म अनुरोध गर्छु।
के भन्नुहुन्छ दिलीप सर? अब अहिले यति बेला त मान्छेहरूलाई खान नै गाह्रो भइरहेको छ, अब आन्दोलनमा निस्किने कि हातमुख जोड्ने कुरातिर लाग्ने? अब मान्छेले सबैभन्दा ठुलो कुरो के भने यो पेटमा पेट हो कि पेटकै लागि तपाईँ चाहे जेसुकै गर्नुहोस्, जहाँसुकै पठाउनुहोस्, यो भरिया छ भने तपाईँले राम्रो किसिमले जाने जहाँ गर्नुहुन्छ। भोलि अब यो खानै छैन भनेपछि यो लकडाउन तपाईँले जाने हेर्नुभयो होला, जाने मित्र राष्ट्र भारतमा अहिले जाने त्यो भित्र रेलवे स्टेसन रेलमै सुतेर 16 जना जाने मर्या पनि देखियो। आफ्नो घर भनेको मातृभूमि भनेको सबलाई प्यारो हुन्छ, यो ठुलो बडालाई मात्रै होइन। एउटै चिज के भन्छु भने नि अहिले जुन चाहिँ नि त्यो बोर्डरमा बसेका छन् ती क्वारेन्टाइनमा राखेका तिनका अवस्था के छ तपाईँहरूकै तेस्रो आँखाले चाहिँ हामीलाई दिएको जानकारी अनुसार भयावह छ। अब अर्को चाहिँ नि हिजो अस्ति हामीले पढ्दैछौँ कि अब मलेसियाबाट चाहिँ नि कति के फर्केर आउने भन्ने चिज चाहिँ छ। हेर्नुहोस् सबैभन्दा ठुलो कुरो नि व्यवस्थापन राम्रो भएन भने या घरमा बाउको चाहिँ नि अर्डर आदेश नमान्ने हो भने त्यो घर भयावह हुन्छ। अहिले जनताले जेसुकै भए पनि बाबुआमा त यिनीहरूलाई ठानेका छन्, सरकारलाई नै 80 करोड चाहिँ नि हामीले चाहिँ नि राहत बाँडिसक्यो। 80 भन्दा बढी बाँडिसक्यो। अब कति करोड चाहिँ अब उहाँहरूको हातमा छ, जति झिके पनि भयो। हामीले सुनेको चाहिँ 80 करोड चाहिँ बाँडेको। अब यहाँकै चाहिँ कोही कुइया चामल, कोही चाहिँ के चाहिँ कोही फलानो मेयर कुटाई खायो, कोही यस्तो चिज गर्यो भनेर चाहिँ गरिन्छ। मैले देखेको के भने यस्तो डिजास्टरको बेलामा सबैभन्दा ठुलो म्यानेजमेन्ट हो। यो भोलि बिहान चाहिँ के एमाले मात्रै खान पाउने हो र? यो माओवादीले मात्रै खान पाउने होइन नि। अहिले यो रोगले त न मलाई भन्छ, म पुलिसलाई भन्छ, न आर्मीलाई भन्छ, न चाहिँ नि राजनीतिकहरू भन्छ, यसले त सबलाई खान्छ। ए बाबा यस्तो अवस्थामा पनि घुस खायो भनेर चाहिँ नि बडेहरूको छोरोहरू चाहिँ मिलेर खायो भनेर चाहिँ यहाँहरूले नै हामीलाई लकडाउनको अवस्थामा हामीले थाहा पायौँ। अब औषधि उपचार चाहिँ अब अस्ति चाहिँ कति हाम्रो सांसदज्यूहरूले चाहिँ 601ले चाहिँ स्वाब परीक्षण गर्यो। स्वाब परीक्षणको चाहिँ किट्स नभएर नेपालगञ्ज र चाहिँ जनकपुरमा चाहिँ मान्छे रोइरहेछन्। ए बाबा आफू मात्रै बाँच्ने चिज नगर, कमसेकम जनता बाँचे पनि तल भोट हाले त त्यही जनताले हो नि, होइन? अब यस्तो थाहा हुँदाहुँदै पनि जनतालाई म के अनुरोध गर्न चाहन्छु भने अब पनि हुन त यो अहिले व्यवस्थै कस्तो छ भने पहिला टिकट लिने भने पार्टीको टिकट लिने पैसा तिर्नुपर्छ, फेरि चाहिँ एउटा मेयर उठ्नलाई चाहिँ 1.5 करोड खर्च गर्नुपर्छ, त्यसपछि चाहिँ सभासद लड्नलाई चाहिँ 4-5 करोड खर्च गर्नुपर्छ। त्यो रक्सी र मासु खाएर भोट हाल्ने हुन्। किनकि अहिले हरेक ठाउँमा चाहिँ हामीले देखेको यही नै हो। यो व्यवस्था नै ठिक छैन। ए बाबा एकचोटि फर्कौँ। जसले मरेकालाई बचायो, राजाले मरेकालाई बचाएको होइन, त्यसपछि आएर चाहिँ यिनले चाहिँ बचाउनेले नै खाइदियो माकुरा। बुझ्नुभयो? म त माकुरा, यिनीहरूलाई यो चाहिँ राजनीतिज्ञहरूले माकुरा। अहिले लडाइँ भनेको खाना पाउने र नपाउनेको। विपक्ष भनेको चिज हिजो चाहिँ नि अब लिपुलेखको निम्ति उठ्या यसो देखेँ होइन, तर यत्रो चिज भइरहेको चाहिँ ठाउँमा चाहिँ भोलि चाहिँ तैँले हामीले चाहिँ यो लिपुलेखको बारेमा त्यत्रो चाहिँ हामीले चाहिँ गरे होइन, चाहिँ पुरै टोटली जिन्दाबाद मुर्दाबाद, कति पक्रे कति पिटाइ खाए। अहिलेसम्म सरकारले त्यहाँ गएर के गरिरहेको छ भने यो त विपक्षले बोल्न पर्ने हो नि। उनीहरूले त माइन्ड डाइभर्ट गरिदिने काम गरे। लिपुलेखको मुद्दा आयो, एमसीसीको कुरा ल्याएर त्यतातिर लगाइदियो कि जनतालाई। अब यो जनतालाई चाहिँ नि मेरो अनुरोध के भने चाहिँ छ नि, यदि मातृभूमिको माया छ भने एकचोटि यी भोलि बिहान 5-7 जना हेर्नुहोस्, चाहे जेसुकै होस्, यी 5-7 जना 10 जना बाहेक या प्रधानमन्त्री उपप्रधानमन्त्रीहरू कोही हुँदैनन्, 3 नै हुन्छन्। ए बाबा एकचोटि लखटाउनु यिनीहरूलाई। हेर्नुहोस् हरेक पार्टीको, हरेक चाहिँ जातिको, हरेक चाहिँ वादीको चाहिँ पुरै टोटली एकचोटि राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा मुन्तिर एकचोटि आह्वान गरौँ र राम्रो विज्ञलाई। म तपाईँलाई एउटा सानो चिज म के भन्छु भने हामीले टाढा जानु पर्दैन। मित्र राष्ट्र भारतले
नरेन्द्र मोदीले मात्रै चाहिँ त्यहाँ सुरक्षा र चाहिँ देशको चाहिँ उ गरे होइन। त्यहाँ एउटा डाक्टर विवेकानन्द इन्स्टिच्युट भन्ने छ, जहाँ हामीले जस्तो भूपू चिफ, भूपू जर्नेल, भूपू कर्नेल, भूपू सचिवहरूको त्यहाँ म्यान्डेट चाहिँ उसको बायोडाटा राखेका हुन्छन्। कसले कति घुस खाएको छ, को कस्तो अवस्थामा चाहिँ त्यहाँ आएर चाहिँ डाक्टर गोयमलाई चाहिँ राष्ट्रपति किन दियो त्यो मुसलमानको छोरोलाई? ए बाबा, राष्ट्रको निम्ति जसले माया गर्छ त्यो जाति होइन, त्यस्तालाई दिन पर्यो। त्यहाँ डोबलले चाहिँ अहिले चिज गरिरहेको छ। अहिले परराष्ट्र मन्त्री को छ भन्नुहोस् त? एउटा सचिव छ। ल्याउनुहोस्, विशेषज्ञ खोज्नुहोस्, सल्लाहकार चाहिँ लिएर आउने, चाहिँ कहाँबाट माल दिने र कहाँबाट चाहिँ लिने भन्ने चिज लिएर आएर राखेपछि अब यिनीहरूले चाहिँ हाम्रो चाहिँ सुरक्षा गर्ला न हामी देशमा सुरक्षित होला भने हाम्रो दिवा सपना हो। त्यसकारण जरुरी छ हरेक पार्टीका युवकहरू, हामी त हेर्नु, हामी त एउटा सिद्धिसकेको भनौँ न चाहिँ 60-65 वर्ष पुगिसक्यौँ। राष्ट्रको निम्ति केही राम्रो व्यक्ति आयो भने हामी निक्लिन्छौँ घरबाट। त्यसकारण म अनुरोध गर्छु, आउनुहोस्, अब अवस्था गति ठिक छैन। अब हामीलाई त मिच्दा यता सरकारले, यता चाहिँ विदेशीले, अब पुलिस समेत चाहिँ दिनदहाडै चाहिँ विदेशीसँग पिटाइ खान थालिसकेपछि हाम्रो इज्जत कहाँ रहन्छ? हामी त लाज छ। अब कोही चाहिँ भूतपूर्वहरू चाहिँ किडन्याप गर्न गयो भन्छन्, भोलि हाम्रो पनि पेट खाली होला, हामी पनि त्यस्तैमा लाग्ने त होइन। तर म जरुरी, एकदम चाहिँ जरुरी कुरा चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, अब देश बचाउने बाहेक अरू केही उपाय छैन। यति मेरो अनुरोध हो। धन्यवाद दुवैजनाको एकदमै महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। राम सर अनि दिलीप सर, धन्यवाद। हामीलाई पनि यहाँले चाहिँ फेरि पनि तपाईँको यो लोकप्रिय लेटेस्ट च्यानलमा बोल्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र म आम श्रोतावर्गहरूलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने यो देशको माया त्यसैलाई हुन्छ जसले चाहिँ यो देश चाहिँ एकीकरण गर्यो। र अहिले तपाईँहरूले यो अहिले दैनिक हिसाबमा जुन किसिमका चाहिँ गतिविधिहरू, जुन किसिमका चाहिँ अनेक किसिमका चाहिँ कथाहरू चाहिँ आइरहेका छन्, एक दिन एउटा कथा आउँछ, त्यसलाई मेट्नको लागि 2 दिनपछि फेरि अर्को चाहिँ कथा आइसकेको हुन्छ। र यो यसरी गर्दाखेरि अब के चाहिँ कसको पछि लाग्ने, कसको चाहिँ कुन घटना चाहिँ महत्त्वपूर्ण र कुन चाहिँ घटना चाहिँ कम महत्त्व दिने भन्ने कुरै नागरिकलाई चाहिँ अहिले कन्फ्युजनको अवस्था चाहिँ छ। त्यस कारणले अब यी जम्मै समस्याको जड भनेको चाहिँ हामीहरूको काम गर्न सक्ने क्षमताको कुरो पनि आयो। र यो क्षमता भनेको आम नागरिकलाई थाहा छ। हिजोका दिनमा चाहिँ विज्ञ मान्छेहरू र उहाँहरूको चाहिँ विज्ञताको आधारमा चाहिँ त्यही किसिमको चाहिँ नियुक्तिहरू चाहिँ पाउनुहुन्थ्यो, त्यही अनुसारको चाहिँ उहाँहरूले चाहिँ जिम्मेवारी पाउनुहुन्थ्यो, जसले गर्दाखेरि तोकिएको काम चाहिँ उहाँहरूले एकदम राम्रोसँग प्रभावकारी ढङ्गले चाहिँ सम्पन्न गर्न सक्नुहुन्थ्यो। र आजको अवस्थामा यहाँ तपाईँहरूलाई थाहा छँदैछ, यहाँ अहिले योग्यता भने केलाई हेरिन्छ त भन्दाखेरि तपाईँको चाहिँ सडक चाहिँ बन्द गर्न सक्ने, त्यहाँ टायर बाल्न सक्ने, त्यसपछि चाहिँ गुन्डागर्दी गर्न सक्ने लाई नै चाहिँ र अनि त्यसपछि तपाईँको चाहिँ जेलमा बसेको म यति वर्ष जेल बसेँ भन्ने चाहिँ आधारमा चाहिँ मूल्याङ्कन हुने भएपछि देशमा चाहिँ यो विकृति विसङ्गतिको जड भनेको नै त्यही हो। र अहिले जुन किसिमको चाहिँ अब यो विकृति विसङ्गतिहरू चाहिँ छ, यसलाई अब अरू कसैले पनि यो अर्को ग्रहको मान्छे आएर चाहिँ यसलाई समाधान गरिदिने होइन, यसलाई समाधान गर्ने भनेको चाहिँ हामीले नै हो। त्यस कारणले अब मैले फेरि पनि अघि मैले एकचोटि यहाँहरूलाई चाहिँ निवेदन गरिसकेँ। अब त्यो कुनै पनि दलीयको हिसाबमा, अब दलीय भने पनि एक त दलहरूको त्यो राजनैतिक दलै त यसै पनि भइहाल्यो। त्यसपछि कतिसम्म छ तपाईँको भने यो वन उपभोक्ता समिति भन्यो, त्यहाँ पनि राजनीतिक व्यक्तिहरूकै चाहिँ भागभण्डा हुन्छ। अब यतातिर पानी उपभोक्ता समिति भन्यो, त्यहाँ पनि त्यो राजनीतिक दलहरूकै चाहिँ गर्दाखेरि स्वतन्त्र हिसाबले चाहिँ मानिसहरू चाहिँ निस्किन सक्नु भएको छैन। र आइन्दा चाहिँ यो देशको लागि एकजुट हौँ, नम्बर 1 कुरो। र दोस्रो कुरो जुन अहिले चाहिँ यो
लिपुलेक, कालापानी र लिम्पियाधुराको सम्बन्धमा चाहिँ यहाँले हामीलाई चाहिँ बोलाउनु भयो। मलाई आशा छ यसको चाहिँ समाधान गर्ने चाहिँ एउटा त यो कूटनैतिक प्रयास नै हो र दोस्रो कुरो भनेको कूटनैतिक प्रयासबाट चाहिँ यो समाधान नभएको अवस्थामा त्यसपछि चाहिँ क्षेत्रीय स्तरमा र यो अहिलेको चाहिँ यो जुन चाहिँ समस्या छ यो चाहिँ त्रिदेशीय चाहिँ भूमि भएको कारणले अहिले चाहिँ यसमा चाहिँ चिनको पनि सहभागिता हुन जरुरी देख्छु म। र यदि यसो गर्दाखेरि पनि यो समस्या समाधान भएन भने यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने अवस्था नै आउन सक्छ। तर मलाई थाहा छ र अहिले भारतमा जुन चाहिँ प्रधानमन्त्री हुनुहुन्छ प्रधानमन्त्री नरेन्द्र मोदी, उहाँ चाहिँ ज्यादै चाहिँ एउटा चाहिँ धार्मिक व्यक्ति हुनुहुन्छ र यी त्यस्तो धार्मिक व्यक्ति र एउटा चाहिँ विवेक भएको चाहिँ व्यक्ति हुनुभएको कारणले गर्दाखेरि यसलाई चाहिँ त्यो अनावश्यक हिसाबमा हामी चाहिँ माथिल्लो तहमा जानुपर्छ भन्ने चाहिँ लाग्दैन। उहाँले आफ्नो विवेक प्रयोग गरेर चाहिँ यो समस्याको समाधान चाहिँ छिट्टै हुन्छ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद। अन्तिममा के भन्नुहुन्छ दिलीप सर? र यही हो चाहिँ सबैभन्दा ठुलो कुरो के भने चाहिँ राष्ट्र रहे हामी रहने हौँ। अब यो राष्ट्र जोगाउनको निम्ति हरेक चाहिँ क्रियाकलाप चाहिँ अब हामी जस्तो जनताहरूले नै गर्ने हो होइन। सबैलाई मेरो अनुरोध के भने एकपल्ट राष्ट्रको चाहिँ नेपाल राष्ट्रको झन्डा मुनि बसेर आत्मदिलसाथ एकचोटि हेर्नुहोस् कि हामी कहाँ छौँ, कहाँ पुगिरहेको छौँ, बचाउँ, त्यति मात्रै भन्नु। धन्यवाद दिलीप सर।